like a Hellcat. सो हिजो हामीले मेन्सुरेसन च्याप्टर भित्रको एक्सरसाइज मेन्सुरेसन च्याप्टर भित्रको एउटा एक्सरसाइज क्लास 9 को पेज नम्बर 80 मा भएको क्वेशन नम्बर 6 स्टडी गर्यौं र त्यो क्वेशनले भनेको कुरो म सर्टकटमा एकछिनलाई तान्छु। क्वेशनले भनेको थियो फाइन्ड द एरिया अफ क्रस सेक्सन लेटरल सर्फेस एरिया टोटल सर्फेस एन्ड भोल्युम अफ द फलोइङ प्रिज्म। क्वेशन थियो प्रिज्म। अब प्रिज्मको कुरो गर्दाखेरि मैले प्रिज्मको बारेमा हिजो तिमीहरुलाई मजाले डेफिनेसन गरेको थिएँ कि प्रिज्म के हो। प्रिज्म भनेको एउटा त्यस्तो फिगर सलिड फिगर हो जुन सलिड फिगरको बेस जुन भागबाट बसेको हुन्छ त्यो बेस एरिया र उसको जस्ट भर्टिकल माथिको एरिया यदि इक्वल शेपमा छ भने इक्वल शेपमा छ इक्वल साइजमा छ भने त्यस्तो सलिड फिगरलाई चाहिँ प्रिज्म भनिन्छ। र प्रिज्म निकाल्ने एलएसए लेटरल सर्फेस एलएसए को मतलब के हुन्छ म यहाँ फुल फर्म देखाएको छु। लेटरल सर्फेस एरिया त्यसपछि मैले हिजो पढाएको टोटल सर्फेस एरिया टीएसए यसलाई सर्टकटमा टीएसए भनिन्छ। अब एलएसए को फर्मुला हुन्छ पेरिमिटर अफ बेस अर्थात पेरिमिटर अफ क्रस सेक्सन। किन मैले लेखेँ किनकि पेरिमिटर अफ बेस र पेरिमिटर अफ क्रस सेक्सन भन्नाले एउटै कुरो बुझाउँछ। अब यहाँ नयाँ कुरो के देखियो भनेदेखि यहाँ चाहिँ पेरिमिटर अफ बेस भन्दाखेरि तिमीले बुझ्यौ कि कुनै पनि वस्तु भुइँमा राख्दा राखिएको भाग नै बेस हुन्छ त्यो तिमीहरुले अलरेडी बुझ्यौ। तर पेरिमिटर अफ क्रस सेक्सन के हो त्यो कुरो एउटा नयाँ छ त्यो कुरो म अहिले तिमीहरुलाई बुझाउँछु भनेर हिजो बुझाएको थिएँ। टीएसए त्यसपछि सोधेको छ क्वेशनले टीएसए त टीएसए को फर्मुला हुन्छ एलएसए प्लस 2 into एरिया अफ बेस इट मिन्स एरिया अफ क्रस सेक्सन मैले ब्र्याकेटमा राखेको छु। एरिया अफ बेस र एरिया अफ क्रस सेक्सन एउटै हो। पोइन्ट टु बी नोटेड एरिया अफ क्रस सेक्सन र एरिया अफ बेस एउटै हुन्छ किनकि एरिया अफ बेस को भाग जस्तो हुन्छ क्रस सेक्सन को पनि भाग त्यस्तै निस्किन्छ। सो टीएसए इक्वल टु एलएसए प्लस 2 into एरिया अफ बेस हुन्छ। अब एउटा कुरो के छ भने एलएसए भनेको के हो टीएसए भनेको के हो त्यो मैले हिजो तिमीहरुलाई एकछिन बुझाएको थिएँ। जस्ट एउटा यो फिगर मैले लिएको छु। फिगरमा एउटा यहाँ सिलिन्डर मैले फर्स्टमा लिएको छु। यो फिगर क्वेशनको हो। अब यो फिगर चाहिँ मैले एउटा एक्जाम्पलको लागि लिएको थिएँ। एउटा सिलिन्डर लिएको छु। सिलिन्डरमा हेर यो बिच भाग भनेको यस्तो भाग हो जुन भाग बेस यो तल्लो बेस मेरो एरो छ। सबैजना एरो हेर्दै छौ मेरो स्क्रिनको एरो देखिदै छ? रेस्पोन्स मी यस सर। यस सर। गुड। यो जुन बेस देखेको यो बेस एउटा सिलिन्डरको सर्कल जस्तो छ। एभ्रीवन सर्कल जस्तो छ। त्यो सर्कल र यसको माथिल्लो भागको यो जुन एउटा सर्कल छ त्यो सर्कल तिमीहरु पनि कल्पना इमेजिन गर्न सक्छौ। यो सर्कल र तल्लो सर्कलको एरिया एकदम इक्वल हुन्छ। सो यो एरिया सँग इक्वल हुने गरी यो सिलिन्डरलाई काट्नु पर्यो भने कताबाट काट्ने त्यो कुरो इमेजिन गर। त्यो ठ्याक्कै बीचबाट यसरी चाहिँ तिमीले काट्यौ भने सेम बीचमा देखिने भाग भनेको यस्तो देखिन्छ। अब तिमी भन्छौ सर यो त छड्के पारेर राख्नु भएको छ। मैले देखाउनलाई छड्के पारेर राखेको छु तर तिमीहरु इमेजिन गर कुनै एउटा सिलिन्डरलाई बीचबाट काट्यौ मतलब ग्यास सिलिन्डर हुन्छ। ग्यास सिलिन्डरबाट सिलिन्डरलाई सम्झ त ठ्याक्कै त्यो माथिको टुप्पो सुप्पो केही पनि छैन भने नाङ्गो छ माथिको भाग छैन भन्न गोलो देखिन्छ। मुनिको र माथिको गोलो देखिन्छ। त्यसको बीचबाट यसरी काट्यौ भने काट्दाखेरि त्यसको बीचमा पनि कस्तो हुन्छ भने एकदम सर्कल हुन्छ। त्यो सर्कल कस्तो सर्कलसँग इक्वल हुन्छ भनेदेखि मुनिको यो बेस जुन दिएको छ सरी यो जुन बेस छ यो बेससँग इक्वल हुन्छ। हो प्रिज्मको एउटा यही क्यारेक्टरले यसलाई प्रिज्म भनेर नामाङ्करण गरिएको छ। प्रिज्मको क्यारेक्टरै यही हो के रे बेस एरिया र टप एरिया इक्वल हुन्छ र त्योसँग इक्वल हुने गरी त्यसरी नै कैची लिएर तिमीले काट्यौ भने त्यो काटिएको भाग जस्तो देखिन्छ त्यो भागको सेम शेप साइज पनि बेस र भर्टिकल एरियासँग इक्वल हुन्छ। दैट इज कल्ड क्रस सेक्सन। क्रस सेक्सन भनेको के कुनै एउटा क्लासलाई सेक्सन गर्नु भनेको के हो बीचबाट निकाल्नु हो। बीचबाटको मतलब के हो भने आधी यता हुनु पर्यो आधी यता हुनु पर्यो। बीचमा जुन देखिन्छ त्यो भनेको क्रस सेक्सन हुन्छ। तिमीहरुको जस्तै 20 जनाको विद्यार्थीको एउटा क्लास छ त्यसमा सेक्सन छुट्याउनु पर्यो। सेक्सन भन्ने शब्द त्यहीबाट गएको छ। त्यहाँबाट सेक्सन छुट्याउनु पर्यो भने चाहिँ ठ्याक्कै त्यसको बीचबाट निकाल्छौं। 10 जना गर्ल्स छ 10 जना बोयज छन् त्यसबाट सेक्सन छुट्याउनु 5 जना बोयज 5 जना गर्ल्सलाई अर्को क्लासमा राख्दाखेरि त्यहाँ सेक्सन भयो। म्हणजे यो सेक्सन शब्द र क्रस सेक्सन भनेको फिगरमा भएकोले गर्दा क्रस सेक्सन भन्ने बुझिया छ। हामीले त्यसरी बुझेको छौं अनि यो भागले हामी के भन्छौं त क्रस सेक्सन भन्छौं। मैले हिजो पनि बुझाएको थिएँ। अब म डाइरेक्ट फिगरमा आउँछु। अब हेर फिगरमा बुझाउनु पर्ने क्रस सेक्सन थियो एउटा। अर्को कुरा हामीले बेस
एरिया अफ बेस र क्रस सेक्सनको एरिया इक्वल हुन्छ भने तिमीले अलरेडी कल्पना र इमेजिन गरिसक्यौ, कल्पना अर्थात इमेजिन गरिसक्यौ। अब एउटा कुरो सम्झ, मैले बुझाएको थिएँ लेटरल सर्फेस एरिया के हो र टोटल सर्फेस एरिया के हो। मसँग एउटा डब्बा छ अहिलेलाई, सिलिन्डर जस्तै शेपको एउटा डब्बा छ, हेरिरहेछौ तिमीहरू? यस सर। ओके, यो सिलिन्डर, गुड, यो सिलिन्डर जस्तो एउटा डब्बा छ, यसको एलएसए लेटरल सर्फेस एरियाको मतलब के हुन्छ? लेटरल सर्फेस एरिया वरिपरिको क्षेत्रफल, एरियालाई नेपालीमा क्षेत्रफल भनिन्छ। वरिपरि भन्नाले ठ्याक्कै यो भागलाई चाहिँ, यो भागलाई कुनै ठाउँमा म एक ठाउँमा यसरी, मानौ यो पेपर हो, मेरो हात यसरी पेपर हो, मैले यहाँ राखेँ, यो शतावरी भन्ने लेखेको छ, शतावरी मैले ठाउँ राखेँ, यसरी गोलो पारे, यहाँबाट स्टार्ट भयो, यहाँबाट गोलो पार्दै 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 फेरि यहाँ शतावरी भन्ने पोइन्ट यहाँ मुखमा आयो भने पछाडि यहाँदेखि लिएर यहाँसम्म फेरि एउटा प्लेन सर्फेस जस्तो देखिन्छ नि हात भनेको है। एउटा यसलाई चाहिँ मान्दाखेरि एउटा रेक्टेंगल मानौ न, रेक्टेंगल, यसको एरिया निकाल्नु र यसको चारैतिरको एरिया निकाल्नु कुरो एउटै हुन्छ। यो चारैतिरको एरिया निकाल्नु भनेको कुरो एउटै हुन्छ। सो लेटरल सर्फेस एरिया भनेको यो चारैतिरको एरिया निकाल्नु भनेको लेटरल सर्फेस एरिया हो। अब टोटल सर्फेस एरिया, मैले अघि तिमीलाई फर्मुला भनेको थिएँ लेटरल सर्फेस एरिया र टोटल सर्फेस एरियाको। लेटरल सर्फेस एरियाको मैले के भनेको थिएँ? पेरिमिटर अफ बेस। यो बेस जुन देखिन्छ नि, अब कुनै पनि प्रिज्म होस्, यो त भयो रेक्टेंगुलर शेप भयो, सरी रेक्टेंगुलर होइन, सिलिन्ड्रिकल शेप भयो। तिमी एउटा कार्टुनलाई लिन सक्छौ, मसँग यहाँ कार्टुन छैन, एउटा कार्टुनलाई लिन सक्छौ, कार्टुनलाई जुन जहाँ चाहिँ चौचौको डिब्बाहरू आउँछ, चौचौको आउँछ, त्यो पनि मैले हिजो तिमीलाई बुझाएको थिएँ। त्यसको तल्लो एरिया, तल्लो त यहाँ त सर्कल छ, यो एरिया सर्कल छ, सर्कल भए पछाडि यसको चाहिँ पेरिमिटर भन्नाले के बुझाउँछ? 2πr। रिमेम्बर दैट, सर्कलको पेरिमिटर भनेर 2πr हामी बुझ्छौं। अब 2πr भनेको यो भयो के? सर्कलको सर्कमफेरेन्स अर्थात त्यसको नाम पेरिमिटर। सो पेरिमिटर अफ बेस भन्नाले यो एरिया, यो जुन भाग छ यसको चाहिँ पेरिमिटर र लेन्थ भनेको यसको हाइट। अब टीएसए को मतलब के हुन्छ? मैले तिमीलाई हिजो बुझाएको थिएँ, डिजाइन गरेर त मलाई डिस्टर्ब पारेर मैले फेरि बुझाउनै सकिन। टीएसए को मतलब के हुन्छ मैले बुझाएको छु। यो लेटरल सर्फेस एरिया र यहाँ मैले लेखेको छु, ध्यान दिएर हेर त्यहाँ स्क्रिनमा, 2 टाइम्स एरिया अफ बेस। 2 टाइम्स एरिया बेस किन भनेको छु? यसको एरिया र यो जुन सर्कल छ माथिको एरिया, त्यो के हुन्छ? इक्वल हुन्छ कि फरक हुन्छ? इक्वल हुन्छ। गुड, इक्वल हुन्छ, भेरी गुड। इक्वल भन्नुको मतलब के भयो भने यसको एरियालाई र यसको एरिया, दुईटा एरिया जोड्यो र एलएसए जोड्यो भने यो वस्तुको टोटल एरिया आएका हैन? आयो। गुड। त टोटल एरियाको मतलब टोटल भन्ने शब्दले नै जम्मा जनाउँछ। त जम्मै एरिया निकाल्दियो भने सक्यो, त्यो भनेको टोटल टीएसए भयो। र टोटल सर्फेस एरियामा सबभन्दा पहिला सजिलो भाषामा लेख्दाखेरि यसलाई चाहिँ लेटरल सर्फेस एरिया प्लस लेख्दैछु स्क्रिनमा 2 टाइम्स एरिया अफ बेस भनेको यो एरिया प्लस यो एरिया हो खासमा। त्यसैले मैले 2 टाइम्स लेख्दैछु। यसको 5 मानौ 5 आयो, 5 सेन्टिमिटर, त यसको पनि 5 सेन्टिमिटर आयो। त 5 जोड्दा 10 आउँछ, 5 * 2 गर्दा पनि 10 आउँछ। सो मैले 2 टाइम्स एरिया अफ बेस स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा मैले लेखिदिएको छु। अब त्यस पछाडिको कुरोमा यहाँ आउँ फेरि अब एक्सरसाइजको यो क्वेशनमा। अब यो क्वेशन पनि ए नम्बरको यो जुन क्वेशन छ, यो क्वेशन पनि एउटा प्रिज्म हो। त्यसो भए प्रिज्म हो भने चाहिँ कसरी बुझ्ने यो प्रिज्म हो? त्यो कुरो त हामीले जान्नु पर्यो। यो प्रिज्म हो भने प्रिज्मको एउटा क्यारेक्टर तिमीहरूलाई मैले अघि के भने? बेस एरियासँग के हुन्छ? टप एरिया इक्वल हुन्छ। हुन्छ हुँदैन? हुन्छ सर। हुन्छ सर। बेस एरिया र टप एरिया यदि इक्वल हुन्छ भने यो जुन फिगर ए नम्बरमा दिएको छ, यो फिगरमा पनि बेस एरिया छुट्याउन हामीले जान्नु पर्छ। नभए बेसको ठाउँ हामीले छुट्याउन जानेन भने ओरिजिनल बेस कहाँ छ त? त्यो कुरो पत्ता लगाउन सकेन भने हाम्रो सल्भिङ हुँदैन, कन्फर्म हुँदैन, सबै मिस्टेक गर्दिन्छौ। यहाँ हेर, यहाँ जुन छ यो भाग, सेतो भाग मैले राख्दिएको छु, यो सेतो भागले के जनाउँछ? बेस जनाउँछ। बुझ्यौ? अब आऊ यो बेसलाई हामीले टुक्र्याएर बुझ्नु पर्यो। यो बेसलाई हामीले बुझ्नु पर्यो टुक्र्याएर। सो सबभन्दा पहिला क्वेशनमा के भनेको छ? फाइन्ड द एरिया अफ क्रस सेक्सन भनेको छ छैन? फाइन्ड द एरिया अफ क्रस सेक्सन क्वेशनले त्यही भनेको छ। सुरुमा हेर, सबभन्दा यसमा चाहिँ जे कुरो मागेको हुन्छ हामी क्रमशः निकाल्छौँ। त फाइन्ड द एरिया अफ क्रस सेक्सन पहिलो छ,
त्यसपछि एलएसए छ। त मैले एरिया अफ क्रस सेक्सन भनेर के बुझाएको छु? एरिया अफ क्रस सेक्सन भनेर बुझाएको छु के एरिया अफ बेस। म यो एरिया अफ बेस यहाँ काटेर निकालेको छु। हेर त, देख्दैछौ फिगर देख्यौ? देखिए सर। हो गुड। अब के गर्ने हेर, यहाँदेखि लिएर यो साइडको लेन्थ त हामीलाई चाहियो नि त। यो लेन्थ नभए त यसको एरिया हामी कसरी निकाल्ने त? एल शेपको अहिलेसम्म एरियाको फर्मुला छ कुनै? छैन। अब हेर, यो 3 छ, यो 4 छ हैन, त्यसपछि यताको 6 छ, यताको 7 छ, यताको यो 2 भएकोले गर्दा यहाँ पनि 2 आयो हैन। त्यसपछि यता मुनिको 10 छ, यता 10 आयो र यताको 6 आयो। भनेपछि यो जम्मै फिगरको यो जुन बेस फिगर छ, बेस फिगर तिमीहरु पनि क्वेशन लेख्दा कपीमा सल्युसन लेखेर यो बेस शेपलाई के गर्ने, काटेर एउटा प्लेन फिगर हुन्छ, थाहा छ नि? बेस शेप एउटा प्लेन फिगर हो, प्लेन जहाँ चाहिँ सलिड हुँदैन, त्यहाँ ठाउँ हुँदैन। सलिडको मतलब ठाउँ हुनु पर्यो। सलिडको मतलब ठाउँ हुनु पर्यो। यो एउटा सलिड फिगर हो। इट मिन्स यहाँ ठाउँ छ, हेरिरहेको छौ, यहाँ वस्तु अट्न सक्छ, थाहा छ। दैट इज कल्ड सलिड फिगर। जस्तै यो सोफाको डिजाइनमा छ, यसमा बीचमा ठाउँ छ, दैट इज कल्ड सलिड फिगर। सो सलिड फिगर यो प्रिज्मको सलिड फिगर हो भने यसको बेसलाई हामी हटाएर यहाँ लेख्छौं। मैले त्यही गरेको छु। अब यो एउटा प्लेन फिगर भयो। प्लेन फिगरको मतलब के? पाना जस्तो फिगर। पाना भनेको प्लेन हुन्छ, एकदम सतह हुन्छ, त्यहाँ वस्तु अट्दैन, दैट इज कल्ड प्लेन। अब यो प्लेन एरिया प्लेन भाग भनेको जहाँ केही पनि अट्दैन, त्यहाँ खाली ठाउँ जस्तो देखिन्छ। यो हेर, यो प्लेन भाग छ। अब यसलाई चाहिँ दुई भागमा हामी बाँडौं। मैले यहाँ चाहिँ अलिकति यहाँ के गरेको छु भने अलिक मिस्टेक गरेको छु। यो लाइन चाहिँ यहाँ कटिङ गरेको छु, यहाँबाट यसरी देख्दैछौ एभ्रीवन? देख्दैछौ यो लाइन? हजुर यो लाइन यहाँ आयो कि नानी? तिमीहरुले एउटा कुरो सम्झिने, एउटा कुरो दिमागमा अलिक मेजरमेन्ट गर्ने। यो लाइन चाहिँ ठ्याक्कै यहाँ छ। अब एरियामा बेस निकाल्नु पर्यो भने यहाँ दुईटा रेक्टेंगल देखिन्छ। हेर, दुईटा रेक्टेंगल देखिन्छ। म तिमीलाई यहाँ रेक्टेंगल सरी यहाँबाट चाहिँ एउटा रेक्टेंगल चाहिँ म यहाँ कोरेर देखाउँछु। यहाँ सुन्न, यहाँ एउटा रेक्टेंगल, यहाँ हेर, यो जुन यहाँ एउटा शेप काटे, यसरी मैले यसरी काट्दिएको छु। दुईटा यहाँ रेक्टेंगल देखियो है एभ्रीवन? दुईटा रेक्टेंगल देखियो। दुईटा रेक्टेंगल भनेको यहाँदेखि यसरी काट्ने हो भने यहाँ दुईटा रेक्टेंगल, एउटा रेक्टेंगल देखियो ठ्याक्कै यस्तो, र एउटा रेक्टेंगल देखियो तल, यसको तल बनाउँछु म यस्तो है। यो रेक्टेंगलको चाहिँ यो यतापट्टि जुन रेक्टेंगल छ, यो रेक्टेंगल छ नि, यो देख्दैछौ नि यो रेक्टेंगल? यस सर। यस सर। गुड। यो रेक्टेंगल को पहिला एरिया। अब रेक्टेंगल को एरिया निकाल्न त के गाह्रो छ? छैन। यो रेक्टेंगल को एरिया निकाल्न गाह्रो छैन। रेक्टेंगल को एरिया के हुन्छ फर्मुला? L into B. L into B। गुड। त यो 3 चाहिँ यता लेन्थ तिर मानौ या ब्रेथ जे मानौ, यो 3 लाई यता छ, या त यो 3 यहाँ 3 छ, यो 4 छ छैन? यसको लेन्थ कति छ? यतिको लेन्थ कति छ? 4 छ। 6 minus 4. 4 छ नि त यो यहाँदेखि लिएर यहाँसम्मको लेन्थ भनेको त 4 अलरेडी लेखेको छैन? यहाँ त मैले लेखिदिएको छु नि। यो कति छ? 4 छ। 4 हो, यतिसम्म 4 छ। त्यो 4 मैले लेखेँ। त यसको एरिया कति हुने भयो? 4 into 3 हुने भयो, L into B। यस सर। गुड। यो हुने भयो 4 into 3। अनि यो तल्लो हेर, तल्लोको चाहिँ लेन्थ कति छ? यो कति छ? यो 10 छ, र यो कति छ? 2। अनि पछाडि यो 10 into 2 भयो कि भएन? भयो। 10 into 2 भने पछाडि यसको एरिया हुने भयो 10 into 2 20, यसको एरिया हुने भयो 4 तिया 12 12 भने पछाडि अब हेर मैले निकालेको, हेर यहाँ सल्युसनमा एरिया अफ बेस इक्वल टु एरिया अफ क्रस सेक्सन इक्वल टु 10 into 2 लेखेको छु। हेर्दै यहाँ
10 into 2 भनेको 10 into 2 यो भयो, अर्को 4 into 3 यहाँ लेखिदिएको छु। अब यसलाई ठ्याक्कै सल्भ गर्दाखेरि 10 into 2 20 plus 4 into 3 12। बुझ्यो कि बुझेनौ? मैले यहाँ मेटे है। हुन्छ सर। देखियो एरिया अफ क्रस सेक्सन भनेर मैले के लेखेको छु 10 into 2 plus 4 into 3। अब तिमीहरुले मलाई क्वेशन सोध्न सक्छौ यो 10 into 2 र 4 into 3 कसरी आयो? यदि बुझेको छैनौ भने बुझ्यो कसरी आयो यो? जवाफै दिएन। जवाफै दिएन तिमीहरुले। Yes, area of two rectangle. यो एरिया अफ माथिल्लो रेक्टेंगल र एरिया अफ तल्लो रेक्टेंगल को मल्टिप्लिकेसन लाई जोड दिएको छु। यो एल शेप को एरिया आयो, त्यो भनेको 32 cm स्क्वायर। ठीक छ? अब यहाँ मैले एक थोक छोडेको छु है, तिमीहरुले त्यो कुरा लेख्नु यहाँ स्क्वायर। ल अब आयो त्यसपछि एक थोक त निस्क्यो है, एरिया अफ क्रस सेक्सन त निस्क्यो। अब निकाल्नु के छ? एलएसए। एलएसए लेटरल सरफेस एरिया। लेटरल सरफेस एरिया फर्मुला मैले के लेखेको छु? धमाधम भन। perimeter of base into height. गुड। पेरिमीटर अफ अ बेस और पेरिमीटर अफ क्रस सेक्सन एउटै हो कि फरक हो? एउटै हो। एउटै हो। गुड। पेरिमीटर अफ अ बेस यानी कि तिम्रो बेस त यही भाग हो, यही भागमा खेल बसेको छ। अब पेरिमीटर भन्नाले तिमीहरुले के थाहा छ? सम अफ अल साइड। सम अफ अल साइड। सो यहाँ देखि लिएर यतापट्टिको यो सबैतिर जुन लेन्थ छ यहाँ मैले छुट्याइदिएको छु। यहाँ हेर, यो सबै लेन्थलाई प्लस गर्दियो भने यसको के आउँछ? पेरिमीटर आउँछ कि आउँदैन? गुड। आउँछ भने ठ्याक्कै मैले त्यही लेखाएको छु। हेर, पेरिमीटर अफ अ बेस निकालेको छु यहाँ। पेरिमीटर अफ अ क्रस सेक्सन र पेरिमीटर अफ बेस भनेको 10 plus 6 plus 3। यहाँ हेर, यो यहाँदेखि मैले स्टार्ट गरेको छु, यहाँबाट 10, त्यसपछि 6, यताको 6, त्यसपछि यताको माथिको 3, त्यसपछि 4, त्यसपछि 7, 7 पछाडि 2। पुग्यो? बुझ्यो कि बुझेनौ? बुझ्यो सर। अनि यो पेरिमीटर अफ क्रस सेक्सन भयो। त्यसपछि लेन्थ हेर, यो फिगरको लेन्थले यो भागलाई जनाउँछ है। यो भागले, यो 8 ले चाहिँ लेन्थ जनाउँछ। लेन्थ अर्थात हाइट अफ द फिगर जनाउँछ। अब हामी के गर्छौं? त्यसपछि फर्मुला लगाइदिन्छौं लेटरल सरफेस एरियाको। लेटरल सरफेस एरियाको फर्मुला के हुन जान्छ? एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ। अब एरिया अफ क्रस सेक्सन भनेको 32, सरी, एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ। एरिया अफ क्रस सेक्सन कति निकालेको छौ? 32। यहाँ पेरिमीटर अफ बेस, सरी यहाँ मैले मिस्टेक लेखेको छु है सर। पेरिमीटर। हजुर हजुर हजुर, यहाँ चाहिँ के लेख्ने? पेरिमीटर अफ क्रस सेक्सन। यहाँ सरी एरिया नलेखेर तिमीहरुले यसलाई के लेख्ने? पेरिमीटर अफ क्रस सेक्सन। गुड। पेरिमीटर अफ क्रस सेक्सन लेख्ने। ल यहाँ बाइ मिस्टेक भएको छ मेरो, मैले टाइप गर्दाखेरि त्यसरी यहाँ लेखेको छु। यहाँ चाहिँ के गर्ने? पेरिमीटर लेख्ने है। ओके। पेरिमीटर अफ क्रस सेक्सन इन्टु लेन्थ। अनि अब हेर 32 इन्टु 8 ठ्याक्कै गर्दा कति हुने भयो? 256 भयो। यस सर। ओके, यो तिमीहरु लेख्छौ भने तुरुन्त लेख ल। कसैले स्क्रिनशट गर्छौ भने स्क्रिनशट गर, वा लेख्छौ भने लेख।
ठेकान छैन। ओके, सो एभ्रीवन, अब हाम्रो बाँकी रह्यो टीएसए र टोटल सर्फेस एरियाको फर्मुला हामीसँग के छ? एलएसए plus 2 Plus into area of into area of base. Good. Again, TSA equal to LSA plus 2 times area of base. The LSA अघि हामीले 256 निकालेको छौं, 2 लेखा छौं इन्टु एरिया अफ बेस भन्नाले चाहिँ यही हो हैन। डाइरेक्टै राख्दा पनि हुन्थ्यो, मैले यहाँ लेखी मात्रै दिएको छु। डाइरेक्ट तिम्रो भ्यालु राख, पुरो बुझ्यौ? डाइरेक्ट जुन हामीले एरिया अफ बेसको अघि भ्यालु निकालेको छौं त्यसलाई लेख्दा पनि हुन्छ। यो 2 इन्टु यो 32 डाइरेक्टै लेख्दा पनि हुन्छ। मैले यहाँ छुट्याएर लेखेको छु, तर यो 2 इन्टु 32 भनेर अलरेडी यो दुईटा स्टेपहरु नलेखिकन यो स्टेप मात्रै लेख्यो भने पनि चल्छ क्या डाइरेक्टै है। यो दुईटा स्टेपहरुलाई चाहिँ नलेख्दा पनि चल्छ। यो पछि यो लेख्दा डाइरेक्ट भयो। सो टोटल सर्फेस एरिया इक्वल टु निकाल्दा 256 प्लस 64 मैले क्रमशः गर्दैको छु 320 cm स्क्वायर। यो भयो टीएसए टोटल सर्फेस एरिया। Yes. बुझ्यौ? Yes, sir. अब त्यसपछि निकाल्न भनेको छ भोल्युम है। भोल्युम निकाल्न भनेको छ, भोल्युमको कुरो गर्छौं। भोल्युमले चाहिँ कुनै पनि फिगरको भोल्युम तिमीहरुले के याद गरेको छौ भन त? भोल्युम भन्ने बित्तिकै तिमीले फर्मुला के सम्झिन्छौ? L into B into H सम्झिन्छौ कि सम्झिदैनौ? सम्झिन्छ सर। गुड। L into B into H सम्झिन्छौ। भेरी गुड। म एउटा सानो फिगर यहाँ मसँग एउटा डब्बा मैले पाएँ। यो हेर्दै छौ यो डब्बा? यस सर। Yes, sir. गुड। यो Yes, sir. रेक्टेंगुलर शेपमा छ कि छैन? छ सर। गुड। यो रेक्टेंगुलर शेपमा छ एभ्रीवन। यो रेक्टेंगुलर शेपमा छ। यो रेक्टेंगुलर शेपमा यसको चाहिँ भोल्युम निकाल्नु पर्यो भने तिमीले फर्मुला के भन्छौ? L into B into H हैन? मैले यहाँ L into B into H को मतलब के हुन्छ तिमीहरुले यहाँ मजाले पुरो बुझ। जस्तै यो लेन्थ हो, यो लेन्थ हो, यो चाहिँ ब्रेथ हो र यो चाहिँ के हो? हाइट हो। भनेपछि L into B ले चाहिँ के देखायो हेर त? यो जुन भाग देख्दै छौ यो भनेको त जस्तै यो एउटा वस्तु यसरी राख्नु भनेको त यहाँ मैले राखे। यो राख्दाखेरि यसले यो बसेको एरिया मुनिको एरिया भयो कि भएन? L into B ले त यो भाग मात्रै देखायो। L into B ले यो भाग देखायो भनेको यो लेन्थ र ब्रेथ रहेछ। यसको फर्मुला युज गर्छौं भनेपछि भोल्युम अफ अ प्रिज्म अर्थात भोल्युम निकाल्नु पर्यो भने एरिया अफ बेस इन्टु हाइट को कुरो गरौं। एरिया अफ बेस भन्नाले अलरेडी 32 हामीले जानेका छौं। 32 इन्टु यसको हाइट, यो जुन प्रिज्म छ यो प्रिज्मको हाइट अलरेडी 8 दिएको छ। त्यो दुईटालाई मल्टिप्लाई गर्यौं भने 32 इन्टु 8 गर्दाखेरि 256 सेन्टिमिटर क्यूब, किनकि भोल्युम अफ अ क्यूब भनेर भोल्युम अफ अ क्यूब भोल्युम जहिले पनि क्यूबमा लेखिन्छ। सो यो चाहिँ हाम्रो 6 नम्बरको एउटा क्वेशनको एक्जाम्पल हो। बाँकी यही तरिकाले अरु पनि 6 नम्बरका जम्मा 6 वटा क्वेशन हामी सल्भ गर्छौं। सो थ्यांक यू। इट्स अल फर टुडे।